नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, आकाशको राहु पातालको केतु एकपटक नपरी कसरी चेतु भन्ने उखान तपाईले सुन्नुभएकै होला नि, हैन? यसको अर्थ हो एकपटक परेपछि मात्रै चेत खुल्छ भन्ने। तर यो उखान र यो भनाइलाई हाम्रो देशको सरकारले गलत साबित गराइरहेको छ। यसो भन्दा फेरि सरकारलाई नै गाली गर्यो भन्ठान्नु होला। यो सरकारलाई मात्र होइन, यस अघिका अर्थात् 2046 सालको राजनीतिक परिवर्तनपछि निर्माण भएका सबै सरकारलाई भनेको। कान खोलेर सुने हुन्छ। पूर्व बनिसक्नुभएका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले यस मानेमा यो कुरा यहाँ भन्दैछु कि गत बुधबार एक बिहानै सप्तकोशीले आफ्नो धार परिवर्तन गरिदियो। उदयपुरका धेरै बस्तीहरू यति बेला डुबानको चपेटामा छन्। अन्य जिल्लामा पनि सप्तकोशीको त्रास उस्तै छ। दर्शक महानुभाव, यो समस्या चाहिँ आजदेखिको होइन है। फेरि 65 सालको भदौमा पनि सप्तकोशी नदीले आफ्नो धार परिवर्तन गरी पूर्वतर्फ आयो, जसका कारण पश्चिम कुसा क्षेत्रमा ठुलै वितण्डा मचियो। अझै पनि त्यस बेलाको क्षतिका अवशेषहरू त्यहाँ पुग्दा मज्जैले देखिन्छ। त्यही बाटो भएर यो देशका सरकारका ठुल्ठुला मान्छेहरू पटक पटक चिल्लो कारभित्र एसी चलाउँदै झन्डा हल्लाउँदै हुइकिएका छन्, तर त्यहाँको पीडालाई कहिल्यै नजर लगाउन सकेनन्। यस्तै अवस्था अर्कोतिर पनि आउला कि भनेर कहिल्यै पनि सचेत हुन जानेनन् या जानेर पनि मानेनन्। त्यो त उनीहरू नै जानुन्। तर फेरि एकपटक कोशी रिसाएको छ। 40 वर्षपछि कोशीले आफ्नो पुरानो धार खोजिरहेको छ। अनि यही पीडाले उदयपुरको बेलका नगरपालिकाका केही वडाका नागरिकलाई सताउनुसम्म सताइरहेको छ। न त दिनमा भोक छ, न त रातमा निन्द्रा। यस्तै छ त्यहाँको नागरिकहरूको दैनिकी आजभोलि। यसो मास्तिर हेर्दा आकाशमा कालो बादल मडारिएको देख्ने बित्तिकै राम राम अब के हुने हो भनेर भगवान पुकार्दै बस्नुपर्ने अवस्था छ त्यहाँका नागरिकको। यस्तो अवस्था आउला भनेर बेलैमा सोचिदिएको भए यो देशको सरकारले आज न त हामीले यो पीडा कसैलाई सुनाउनु पर्थ्यो, न त भोग्नेले यो पीडा भोग्नु पर्थ्यो। आजको फोकस न्यूज यही विषयमा केन्द्रित छ। विस्थापितलाई घर फर्कने हतारो, स्थानीय सरकारलाई व्यवस्थापन मिलाउने चटारो। दर्शकवृन्द, सप्तकोशी नदीले धार परिवर्तन गरी मानव बस्तीमा प्रवेश गरेपछि सुरक्षित स्थानमा राखिएका उदयपुर बेलकाका पीडित जोखिमका बीच घर फर्कन मरिहत्ते गर्न थालेका छन्। सप्तकोशी नदीमा पानीको सतह घटे पनि निरन्तर कटान गरिरहेका बेला अधिकांश पीडित आफ्नो घर फर्कन थालेका हुन्। उनीहरूलाई घरभित्र रहेको अन्नपात, धान खेती अनि घरमा पालेका गाई वस्तुहरूको मायाले पिरोल्ने गरेको छ। गत बुधबार बिहान 4 बजे सप्तकोशी नदीले पश्चिमतर्फ धार परिवर्तन गरी मानव बस्तीमा प्रवेश गर्दा उदयपुरको बेलका नगरपालिकाका 5 वटा वडाका 20,000 भन्दा बढी विस्थापित भएका थिए। विस्थापित पीडितहरूले घरमा राखेको खाद्यान्न त पुरै माया मारिसकेका छन्, तर घरमा चौपायाको बिजोक भएको भन्दै धेरै जसो घर फर्किरहेका छन्। हामी एक्लै भागेर घरमा सबै हाम्रो के अब एउटा भए पनि के जिनिस होला त्यो छोडेर हामी जिउ मात्रै भायौ छु। अब आफ्नो जिउमा लगाउने लुगा पनि उतै छ अनि एउटा अरू त के र धेरै छैन, रागा वस्तु छैन। एउटा मेरो बाख्रा थियो, 2टा मेरो सुँगुरो पाठाहरू थियो, उतै छ। तिनीहरू भोकै होला, मान्छे पनि अब केही नलि। अरू त के र मकै अलिअलि थियो, त्यो पनि उतै छेकेको उतै। यता अब यताउति यसो आत्तिएर भाएको। अहिले लाएको लुगा चाहिँ ल्याइयो, अरू चाहिँ केही मैले के झिक्न पाएँ। तिनै वस्तु चाहिँ लिएर तिनै भने बेचेर खान्छु होला। एकल गोरु र 9 बाछा गाई छन्, त्यति चाहिँ लिएर आएको। खेद्दै त्यही पनि डुब्दै अर्थक चाहिँ अब त्यहाँ गिजेटले उताबाट सेकिहाल्यो, यता कोसीले घरमा छ नि सन्ताले। अब के त्यो लगो कि छ कि थाहा छैन।
40 वर्षपछि सप्तकोशी पुरानै धारमा फर्किएर बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर वडामा प्रवेश गर्दा पुरै बस्ती अझै पनि जोखिममै छ। विस्थापितलाई बेलकाकै चक्रपुर माध्यमिक विद्यालय, कोशी माध्यमिक विद्यालय, सातपत्रे आधारभूत विद्यालय, कतिपय चाहिँ आफन्तको घरमा त कतिपय घर भाडामा लिएर बसेका छन्। उनीहरूमध्ये कतिपयको बसाइ त सहज छ, तर कतिपयले निकै असहज महसुस गरिरहेका छन्। त्यहाँको बस्तीका बासिन्दाको जीवनयापन कृषि र पशुपालनमा निर्भर छ, जसले गर्दा जहिले भए पनि आफ्नै घर नफर्की नहुने विस्थापित पीडितहरू बताउँछन्। विपत्ता छ, नानीहरू खोइ घर छैन, खानु छैन, लाउनु छैन, उतै सबै रह्यो। रको पनि घरै छैन, थरै छैन भयो नि अब के गर्नु, नानीहरूलाई कहाँ पढाउनु। बस्नु त अब गाह्रै छ नि। यहाँ पनि रातभरि मसितले टोक्छ, अनि अब रातभरि नसुतिकन उज्यालो बनायौँ, अहिले सुतिनेछ। अहिले कोशीले बाँध भत्काएर मानव बस्तीमा प्रवेश गरेको स्थानमा 2045 साल अघि कोशी बग्ने गर्थ्यो। 45 सालको भूकम्पपछि कोशीले बिस्तारै आफ्नो धार परिवर्तन गरेर पूर्वतर्फ धकेलिएपछि स्थानीयले 2051 सालदेखि घर बनाएर बस्न थाले। तर कोशी फेरि पुरानै धारमा फर्कियो गत बुधबार। अहिले सप्तकोशी नदीमा पानीको बहाव घट्दा कटान भने अझै तीव्र पार्ने गरेको छ। विस्थापित पीडितहरूलाई अरू थप खतरा हुने भएकाले घर नफर्कन आग्रह गरिएको बेलका नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 9 का वडा अध्यक्ष पदमबहादुर खड्का बताउँछन्। पानी यति घटे पनि कटान तीव्र भएकोले गर्दा त्यहाँबाट चाहिँ पानी गहिरेर कोशी सायद सबै नभनौँ 25% 40% कोशीको भाग चाहिँ पस्यो भने लगभग 20,000 घरधुरी चाहिँ प्रभावित हुनेछन्। बेलका नगरपालिका पानी घटेको कारणले स्थानीयवासीहरू फर्किराख्नु भएको छ। किन भन्दा उहाँहरूका गाई बस्तु बाख्रा पाठाहरू सबै कुरा छन्। त्यो मायाले होला तिनीहरू चाहिँ स्याहार सुसार गर्नुपर्छ भनेर उहाँहरू फर्किराख्नु भएको छ। हामीले उहाँहरूलाई रोकथाम गरिरहेका छौँ। तपाईँहरू नजानुहोस्, पानी बढ्छ, खतरा छ भनेर हामीले चाहिँ बेला बेलामा सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ। बाढी पीडितलाई अहिले अल्पकालीन रूपमा सुरक्षित स्थानमा राख्दा नै मन थामिएको छैन। केही सहज हुनासाथ उनीहरूलाई कसैले रोकेर रोकिनेवाला पनि छैनन्। सरकारले वैकल्पिक व्यवस्था गरे सधैँभरिको पीडा अन्त्य हुने उनीहरूको साझा आवाज छ। दर्शक महानुभाव, सन् 1730 देखि 1950 को बीचमा कोशीले आफ्नो बाटो फेर्दै झन्डै 115 किलोमिटर पश्चिमतर्फबाट बहन थालेको थियो। यसरी कोशीले आफ्नो बाटो फेरिरहँदा यसको प्रभाव अझ बढी हुन थालेको थियो। कोशी प्रोजेक्ट भारतको पक्षमा गरिएको सम्झौता थियो, तर नेपालका राजनैतिक स्वार्थ बोकेकाहरूले सधैँ नेपाललाई फाइदा भएको भनिरहे, सुनाइरहे। यस बाँधको पूर्ण नियन्त्रण भारतको हुने गर्छ। यसका ढोकाहरू खोल्ने वा नखोल्ने भन्ने निर्णय बिहार सरकारले गर्छ। यहाँ 24 घण्टा भारतीय केन्द्रीय औद्योगिक सुरक्षा बलका जवानहरूले सुरक्षा गर्ने गर्दछन्। बाँधको ढोका बन्द भई नेपालतर्फ क्षति हुँदा समेत भारतीय पक्षले यी ढोका खोल्नमा ढिलाइ गर्ने गर्छ। तर पनि नेपालले चुपचाप सहनुपर्छ। त्यसको असर चाहिँ नागरिकले खेप्नु परिरहेको छ। थप प्रसङ्ग यो रिपोर्टमा। स्थिति नबिग्रियोस्, तर ढुक्क हुने अवस्था छैन। दर्शकवृन्द, सप्तकोशी नदीले गत बुधबार धार परिवर्तन गरी उदयपुरको बेलका नगरपालिकाका 5 वटा वडाका मानव बस्तीमा प्रवेश गरे पनि स्थानीय भने सुरक्षित स्थानमा बस्न अटेर गरिरहेकै छन्। पहाडी जिल्लामा निरन्तर पानी परेकाले गर्दा सप्तकोशी नदीमा बहाव घट्ने छनक छैन। सप्तकोशी नदी मानव बस्तीमा प्रवेश गरेर स्थानीयवासी अटेर गरेर घरमै बसेकोमा स्थिति नबिग्रियोस्, तर ढुक्क हुनुपर्ने अवस्था पनि छैन। सप्तकोशी नदीले धार परिवर्तन गरी मानव बस्तीमा प्रवेश गरेपछि सुरक्षित स्थानमा राखिएका उदयपुर बेलकाका पीडित सुरु दिनभन्दा घट्ता छन्। यति बेला
केही नगण्य, त्यसमा पनि बालबालिका र ज्येष्ठ नागरिक बाहेक अरू सबैजना घरमै जोखिममा बसेका छन्। उनीहरूले बरु घरमा भएका खाद्यान्न सामग्रीहरू सुरक्षित स्थानमा राखेका छन्, तर आफूहरू भने जोखिमकै बीच घरमै बसिरहेका छन्। हामी चाहिँ कसो भनेदेखि यहाँ चाहिँ अब यतातिर आए पनि यहाँ आउँदैन होला भन्ने विचारले हामी चाहिँ यहाँ बस्यौँ। अब बा यो पानी घट्छ कि फेरि त्यहीँ गएर बस्नुपर्छ कि भन्ने आशा हो। यहाँ बसेको अब माथि गएर हेर्नेले अरू बढ्ने सम्भाव छ, घट्ने सम्भाव छैन भन्छ। अब त उधार त हुनु पर्यो, जानु त पर्यो। 4 भागमा 3 भाग चाहिँ गइसकेपछि 1 भाग जति मान्छे छ। अनि उनीहरू यहाँ कसरी बस्छन् त यस्तो त्रासका बीच? डाँडामा हुनेहरू बसिरहेका छन्, पानी नचढ्ने ठाउँमा खाल्डाखुल्टी भएको ठाउँमा चाहिँ भागि नै रहेछन् मान्छे, त्रासले गइ नै रहेछन्। त्यसरी जाँदैछन् र गर्दैछ। सप्तकोशीको मुख्य भङ्गालो नभएकाले कुनै डर मान्नुपर्ने अवस्था नभएको स्थानीय बताउँछन्। अहिले आत्तिनुपर्ने र डराउनु पर्ने अवस्था नभएको स्थानीयहरू दाबी गर्छन्। नगरपालिकाबाट अहिलेसम्म उहाँहरूले त आइज भन्नुहुन्छ, तर हामी नगरपालिका जानु कसरी? हाम्रो माल छ, वस्तु छ, गाई छ, भैँसी छ। अब मेरो त झन् उद्योग छ, मैले उद्योग छोडेर जानु मिल्दैन। आज छोडेर गयो भने मेरो 2 लाखको मोटर भोलि राति नै तपाईँको चोरिदिन सक्छ। अनि चोरिदिएपछि हामी कहाँ जाने? नगरपालिकाले कति दिन खान दिन्छ? हामीलाई त यहाँ सुरक्षित चाहियो। अहिलेसम्म न त नगरको वडा अध्यक्ष न त मेयर आएर के छ कसो छ न त हामीलाई हेरेको छ, न त भनेको छ, न त टोल समितिबाट कुनै जानकारी गरेको छ। कोसी आज बढेको देख्दाखेरि हामीलाई चिन्ता लागेको छ। रातमा निन्द्रा लागेकै बेला लान्छ कि के हो हामीलाई निश्चित भएन। हामीलाई अब हामीले हजुरहरूलाई सुरक्षामा लगेर राख्नुहुन्छ कि भन्ने हामीलाई आशा लागिरहेको छ। बस्ती जोखिममा परेका स्थानीयलाई बेलका नगरपालिकाले सुरक्षित स्थानमा बस्न पटक पटक आग्रह गरिरहेको छ। शनिबार पनि बेलका नगरपालिकाका प्रमुख अशोक कार्की नेतृत्वको टोली सप्तकोशी प्रवेश गरेका बस्तीमै पुगेर सुरक्षित स्थानमा गएर बस्न स्थानीयहरूलाई आग्रह गरिरहेको थियो। बेलका नगरपालिकाको यो 8, 9, 3, 2, 1 सम्मको वार्ड छ, 5वटा वार्ड छ। त्यति नै मात्र नभएर हाम्रो पारिपट्टि सुनसरीको 12 नगरपालिका 9 र 6 को केही भूभागका साथी हुनुहुन्छ। उहाँहरूलाई एउटा कन्फिडेन्स के छ भने हामी लागेका छौँ। म अहिले मेयर भएको छु, यो मेयर हुनुभन्दा पनि पहिले म कोशी सरकार समितिको संयोजक पनि थिएँ र कोशीका जनतालाई एउटा के छ भने यो क्षेत्रमा यसले केही पहल गर्न सक्छ है भन्ने एउटा विश्वास मसँग भएको कारणले पनि हामीले धेरै पटक कोशीको कार्यक्रम उठाएका छौँ। यसलाई नेपाल इन्डिया बिचको जुन सन्धिमा पुनरावृत्ति हुनुपर्छ र पूर्व सचिव बाँध्नु पछि पनि त्यसरी सरकारले बाँध्नुपर्छ। हामीले आवाज उठाइरहेको र विगतको सरकारले चर्चामा त ल्याएन, यसले कुनै कामै नगरेको। तर हामीले भनेका छौँ यसपल्ट हामीले सरकारसँग अनुरोध गरेर केन्द्र सरकारलाई भनेका छौँ, इन्डियन सरकारलाई भनेका छौँ, यदि यो समयमा काम आउँदो समयमा सरकारले काम गरेन भने स्थानीय सरकारले आफ्नो विकास बजेट पैसा काटेर पनि हामी कोशी बाँड्ने काम सुरु गर्छौँ। खाने पाउने व्यवस्था गर्छौँ। स्थानीय सरकारको दायित्व जनतालाई धनजनबाट क्षति हुन दिन हामी मुक्त गर्ने काम हामी लाग्छौँ। तर तपाईँ यसलाई ल्याउनुहोस् भनेर भनेका छौँ। सुरुवातमा सप्तकोशीले धार परिवर्तन गरेको दिनभन्दा थप खतरा बढ्दै गएको अहिले देखिन्छ। तर स्थानीय भने कोशी टप्पु वन्यजन्तु आरक्षले बेला बेलामा ऐलानी जग्गा सरकारले लिएर आरक्षको क्षेत्र विस्तार गर्ने बताउँदै आएकोले त्यही त्रासले गर्दा सुरक्षित स्थानमा सर्न अटेर गरेको मेयर कार्कीको भनाइ छ। जुन सम्भावित क्षेत्र एबिसी भन्छ यो एरियाका मान्छे 300 घर दूरी लगभग मान्छे हामी साइड पहिले फुट्नुभन्दा अगाडि साइड त्यसले एउटा के भने त्यहाँको मान्छेहरूलाई कुनै पनि घटनाबाट हामी चाहिँ हुन दिनौँ क्षति हुन दिनौँ। किनभने यहाँको मान्छेहरूको एउटा कारण छ, यो नजिकै चाहिँ आरक्षण छ, दक्षिणपट्टि आरक्षण छ। त्यहाँको वार्डेनले बेला बेलामा यहाँको जग्गा चाहिँ नि हस्तक्षेप गर्ने, यो आरक्षणको क्षेत्रफल विस्तार गर्ने, त्यहाँ कहीँ बस्ती उठाउने भन्ने बेला बेला यस्तो कार्यक्रम आइरहेको छ। र अहिले नगरपालिका हामीलाई शुद्ध एउटा चाहिँ विपक्षबाट एउटा मुद्दा दायर गरेको कारणले यहाँको बस्ती चाहिँ कुनै पनि बेला उठाउन सक्छ भन्ने भएको जनतालाई ठुलो डर के छ भने हामी यहाँ उठेर गयौँ भने फेरि आउन पाइँदैन है। हुन त नगरपालिकाले पीडितलाई सम्पूर्ण खानपानको व्यवस्था मिलाउने र सहज ढङ्गले बस्न व्यवस्था मिलाउने जनाएर सुरक्षित स्थानमा बस्न आग्रह गर्दै आएको छ। विपदका बेला पीडितलाई अन्याय हुने कुनै पनि प्रकारको काम हुन नदिने पनि नगरपालिकाले विश्वास दिलाइरहेको छ। हरेक नागरिकको जीव धनको रक्षा गर्ने सरकारको दायित्व त हो, त्यसैले सरकारी आग्रहलाई पालना गरेर थप क्षति हुन नदिनु नै सबैका लागि उत्तम हुन्छ। दर्शक महानुभाव, हुन त कोशी सम्झौता भन्दा अगाडि राणाकालमा नै भारतले नेपालबाट बाँध सम्बन्धी मौखिक अनुमति चाहिँ लिइसकेको रहेछ। 2002 सालमै भारतले चतरामा 740 फिट अग्लो बाँध बनाउने योजना अगाडि बढाइसकेको रहेछ।
कोसीमा ठुला पोखरी बनाउने र बिहारमा पनि अर्को ठुलो पोखरी बनाएर गङ्गासम्म डुङ्गा चलाउने योजनाको खाका बुन्दै गरेको रहेछ। तर नेपालको राजनीतिक परिवर्तनको लहरले राणा शासनमा कुनै सम्झौता हुन पाएन, तर पछि चाहिँ भएरै छाडियो। त्यसैले त बिहारको दुःख भनेर चिनिएको सप्तकोशी नदीको त्यो परिभाषा नै अहिले आएर फेरिँदै पूर्वी नेपालको दुःखका रूपमा हेर्ने गरिएको छ। कोशीले धार परिवर्तन गरेपछि उदयपुरसँगै सप्तरी र सुनसरीमा पनि खतरा बढिरहेको छ। आजको फोकस न्युजमा हामी यही विषयमा बोलिरहेका छौँ अनि देखाइरहेका छौँ। दर्शक महानुभाव, कोशी नदी र त्यसको पश्चिमी भङ्गालो बीचमा एउटा टापु छ, श्रीलङ्का। समुद्र बीच तैरिएको जस्तो देखिने श्रीलङ्का देश झै छ कोशी बीचको श्रीलङ्का टापु। श्रीलङ्का टापुलाई 2049 साल अघि गराई टापुका नामले चिनिन्थ्यो। गराई माछाको नाम हो, त्यही माछाको नामबाट टापुको नाम राखिएको स्थानीयहरू बताउँछन्। 2049 सालमा तत्कालीन प्रकाशपुर गाउँ विकास समितिका अध्यक्ष पदमबहादुर खड्काले यो ठाउँको नाम परिवर्तन गरेर श्रीलङ्का टापु राखे। चारैतिरबाट समुद्रले घेरिएको श्रीलङ्का देश जस्तै यो ठाउँ पनि बर्खाको समयमा सबैतिरबाट कोशीले घेरिने र समुद्र जस्तै देखिने भएकाले यो ठाउँको नाम श्रीलङ्का टापु राखिएको बताइन्छ। त्यसपछि सबैले श्रीलङ्का भन्न थाले। खैर, यो त भयो यहाँको परिचय, तर अहिले यो श्रीलङ्का टापुलाई आफ्नो अस्तित्व जोगाउन हम्मे परिरहेको छ। निरन्तरको कटानले यहाँका स्थानीयमा त्रास उस्तै छ। कतिले त घरै भत्काएर अन्यत्रै बसाइ सर्न पनि थालिसकेका छन्। अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। नेपाल भित्रको श्रीलङ्का, त्राही माम भएर बस्न बाध्य, कहिले पुग्छ राज्यको ध्यान? दर्शकवृन्द, एकातिर सुनसरी र अर्कोतिर उदयपुरको बीच भागमा रहेको श्रीलङ्का टापु सप्तकोशीको मूल प्रवाह र भङ्गालोले घेरिएको विशाल समभूमि हो। यो टापु क्षेत्र सुनसरी र उदयपुरका 5 वटा वडामा फैलिएको छ। बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 9 अनि उदयपुरको बेलका नगरपालिकाको 2, 3 र 9 नम्बर वडामा फैलिएको छ यो टापु। यो टापुमा हिउँदमा उदयपुर क्षेत्रबाट जसोतसो गाडी र पैदल गरेर पुग्न सकिन्छ, तर सुनसरीतर्फ भने सप्तकोशीका जोखिमयुक्त डुङ्गा चढेर मात्रै बाहिरी दुनियाँसँग आउजाउ गर्न सकिन्छ। यो टापु क्षेत्रमा राज्यको कुनै उपस्थिति नै नभएको जस्तै देखिन्छ। केवल छ त बर्खामा जमिन खाने कोशी र हिउँदमा बाली खाने हात्ती, बँदेल र जङ्गली जनावर। अझ यहाँको डर र त्रासका बीच सप्तकोशीको कटानका कारण बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा रहेका सयौं घर परिवार घर भत्काएर अन्यत्रै सर्न थालेका छन्। करिब 1 हप्तामा सप्तकोशीले पानीको बहाव परिवर्तन गरेर 2 किलोमिटर भन्दा बढी कटान गरेपछि स्थानीय जोखिममा परेका हुन्। यो कोशीमा हाम्रो चाहिँ सिधै पानी पहिरो पर थियो, अनि परदेखि हाम्रो घर अलिक यता थियो, अनि त्यहाँदेखि खेदाउँदै लास्टसम्म यहाँ आइपुग्यो कटानले गर्दाखेरि। अनि यहाँदेखि पनि अब पश्चिम सर्ने, त्यहाँदेखि त्यहाँसम्म पुग्यो भने हाम्रो केही उपाय छैन। यो नेपाल सरकार हेर्ने बेला कति हामी भन्यौँ। घरमा भएको थोरै अन्नबाली, गाई बाख्रा लगायतको माया र खाना नपाउने डरका बीच बसेका श्रीलङ्का टापुका बासिन्दा अब भने घर छोडेर हिँड्न बाध्य छन्। सप्तकोशी नदीले धार परिवर्तन गरेर बेलका नगरपालिकामा प्रवेश गरेपछि श्रीलङ्कामा भएको कटान कुनै निकायले देखेको छैन। हरेक चोटि अनुगमनमा आए पनि दीर्घकालीन रोकथाम कसैले नगरेको स्थानीय बताउँछन्। कटान त भइरहेछ नि, कटान त धेरै भइरहेछ नि। अब 2-4 दिनमा त गाउँ नै छिर्छ होला कटान त। त्यस्तो कटान भइरहेछ। गाउँलेले के सोच्नु, अब सरकारले केही गरेको छैन भने गाउँलेले के गर्नु सक्नु? सामान्य खेती किसानी गरेर बस्नेहरूका लागि यो स्थान गरिबको पेट पाल्ने स्थान हो, तर पनि यहाँका स्थानीयको मार्का सरकारवाला निकाले नबुझ्दा उनीहरूमा झनै पीडा थपिएको छ। नेपालमा भएका नदी तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाको पीडामा मलम लगाउनुको सट्टा कुनै निकायले ठोस पहल नै नगरेको उनीहरूको दुखेसो छ। यो जस्तो बोले त्यस्तै हो क्या। यो अब दुःख भनेको हामीसँगै हुन्छ। अब हामीले अब गर्ने भनेको अब हरेक क्षेत्रबाट गर्ने त अब हामीले कुन ठाउँसम्म पुग्यो भने बिहार सरकारलाई गुहारेनौँ कि अब मै अस्ति 2 चोटि त उहाँ दाइ म गइसक्यो उहाँ। अब कसैको कहीँदेखि पहल नभइसकेपछि अब हाम्रो त स्थिति त अब गइसक्यो।
तपाईँको अब हुन्छ नहुने त होइन, हुन्छ गर्छौँ हामी। अब हाम्रो कतिबद्धता त छ, हामी गर्छौँ त भन्छ। अब यस्तै हो, अब उही आश्वासन देखाइयो अर्कोतिर फ्यालियो, त्यस्तै हो। बराह क्षेत्र नगरपालिका 6 र 9 मा 500 घरधुरीका 2500 जनसङ्ख्या छन्। उनीहरू हरेक वर्ष जोखिममा पर्दै गएका छन्। उनीहरूका लागि राज्यले बेलैमा दीर्घकालीन सोच बनाएर तटबन्ध गर्न आवश्यक छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। उदयपुरको डुबान क्षेत्र र श्रीलङ्का टापु पुगेर फोकस न्युज तयार पार्ने सुनसरी संवाददाता पारस सुवेदीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।